दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आज हामी मुलुकको जटिल राजनीतिक अवस्थामा आइपुगेका छौँ। यद्यपि कोरोनाको महामारी तपाईँ हाम्रो घर परिवारमा छँदैछ र बहुमत प्राप्त सरकार नेकपा एमाले र नेकपा भित्रको आन्तरिक कलह, घरभित्रको कलहको कारणले गर्दा आज मुलुक यो अस्थिर राजनीतिक अवस्थामा आइपुगेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटकसम्म संसद विघटन गर्नुभयो र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभएको छ। भनेपछि आज यो अवस्थामा कानुनी र राजनीतिक जटिलतासँगै मुलुकको बाटो, अब राजनीतिक बाटो कता जान्छ भन्न सकिँदैन। दर्शकवृन्द, आज अलिकति हामी ऐतिहासिक पक्षलाई पनि खोतल्ने प्रयास गरेका छौँ र आज हामीसँग प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ। उहाँ नेपालको विशेष राजनीति शास्त्रको एकजना परिचित प्राध्यापक अध्येता पनि हुनुहुन्छ। त्यसकारणले पनि आज हामी अलिकति राजनीतिक पाटो, अलिकति मुलुकको ऐतिहासिक पक्षको बारेमा छलफल गर्नेछौँ कि हामी 7 सालदेखि पञ्चायत, 46 साल र लोकतन्त्र गणतन्त्रसम्म हामी राजनीतिक अभ्यास गर्दै आज हामी यहाँसम्म आइसकेका छौँ कि यो अभ्याससम्म हामी आइपुग्दै गर्दा आज हामी राजनीतिक अस्थिरताको शिकार कुनै न कुनै रूपमा भइरहेका छौँ र हिजोको पुस्ताले जो नियति भोग्नु परेको थियो, आजको हाम्रो यो पुस्ताले पनि त्यही नियति, त्यही सत्ता खिचातानीको नियति भोगिरहनु परेको छ कि आज पनि हामी किन यो अस्थिर राजनीतिक अवस्थामा पुगिरहेका छौँ। जनताले झन्डै 2/3 बहुमत प्राप्त सरकारलाई एउटा साथ दिएको थियो, मतदान गरेको थियो, तर त्यो मतदानको पनि सम्मान हुन सकिरहेको छैन भने सत्ता खिचातानी, त्यसरी देशी विदेशी चलखेल जे भनिन्छ, आज हामी अप्ठ्यारो मोडमा हामी आम नागरिक परेका छौँ। यो पाटोको बारेमा पनि आज हामी छलफल गर्न गइरहेका छौँ। यतिखेर हामीसँग कृतिपुरबाटै, उहाँको निवास ट्याङ्ला फाँटबाटै आज हामी उहाँसँग प्रत्यक्ष जोडिने प्रयास गर्दैछौँ। हामीसँग यति बेला राजनीति शास्त्रका प्राध्यापक अध्येता कृष्ण खनाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार सर, यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। सबैभन्दा अगाडि आजको अवस्था अलिकति म तपाईँसँग कृतिपुरमा हुनुहुन्छ तपाईँ यति बेला कि नेपालको राजनीतिमा कृतिपुरलाई ऐतिहासिक ठाउँ पनि मानिन्छ र विश्वविद्यालय पनि त्यहीँ छ र धेरै विद्वानहरू, प्राध्यापकहरू विश्वविद्यालयमा हुनुहुन्छ, थिङ्क ट्याङ्क जे भनौँ, अध्येता, विद्यार्थीहरू त्यहीँ पुग्नुहुन्छ र कृतिपुरबाट हेर्दा काठमाडौँ खाल्टोको राजनीतिलाई कसरी हेर्नु भएको छ सर? आज मैले यो प्रश्न सुरुमा गरेँ। तपाईँले बहुत एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई सम्झना छ 46 सालको आन्दोलनको बेलामा आन्दोलन चर्किराखेको थियो, कृतिपुर पनि अगाडि थियो। एउटा कता यहाँको भावना अलिकति पृथक भावना छ। तपाईँले इतिहासको कुरा उठाउनु भयो। अब यत्रो ठुलो एकीकरण भयो, नेपालको आजको नेपाल, त्यही एकीकरण, पृथ्वीनारायण शाहको एकीकरणका आधारमा हामी उभिएका छौँ। तर एउटा विद्रोही चेतना कृतिपुरमा सुरुदेखि नै देखिन्छ। अब 7 सालमा कस्तो थियो मलाई थाहा छैन। मैले जनमत सङ्ग्रहको बेलामा अलिकति यहाँ भित्र पसेर बहुदलको पक्षमा काम गर्न खोजेँ। त्यतिखेरदेखि मलाई थाहा भयो कि एउटा विद्रोही चेतना कृतिपुरमा व्यापक रूपमा छ। 46 सालको आन्दोलनमै त्यो मजासँग प्रकट भएको थियो। अब तर यो पेरिफेरीमा छ। हेर्नुहोस्, यत्रो ठुलो आन्दोलन निर्माण गर्यो कृतिपुरले। 62-63 को आन्दोलन त एउटा ऐतिहासिक महत्त्वकै आन्दोलन थियो। त्यो खालको एउटा सफलता यहाँ मिलेको थियो। तर पछि हेर्दाखेरि यहाँको राजनीतिमा जतिखेर पनि एउटा के भन्छ, सीमान्तमा पर्ने, छेउछाउमा पर्ने अवस्था छ। यहाँको मानिस नेतृत्वमा पुग्ने, त्यसलाई यहाँको मानिसको नेतृत्व निर्माण गर्ने खालको पार्टीहरूले त्यत्रो ठुलो परिवर्तन प्रयत्न गरेनन्। त्यसलाई छोप्ने मात्रै कुरा भयो। त्यसकारण यहाँबाट हेर्दा कता कता अझै पनि दूरी देख्दछु म। हजुर, भनेपछि काठमाडौँको राजनीति निकै अस्थिर देखिरहनु भएको छ। र अब हामी घटनाक्रममै आउँ
कि यति बेला आम नागरिकको पनि एउटा जिज्ञासा प्रश्न हुनसक्छ कि राष्ट्रपति समक्ष दुई नेताहरू केपी शर्मा ओली र प्रतिपक्षी दलको तर्फबाट शेरबहादुर देउपाले वैकल्पिक सरकार गठन गर्नको लागि भनेर आफ्नो दाबी प्रस्तुत गर्नुभयो। त्यो हामीले देखेको पनि हो र हामीले समाचारमा त्यही कुरा देख्यौँ। तर मध्यरातमा नेपालको राजनीतिमा नाटकीय एउटा चाहिँ परिवर्तन देखियो र मैले तपाईँसँग राणाकालको समयदेखि नै एउटा जोड्न खोजेको नि, आज त्यो युग र आजको आधुनिक युगमा पनि यसरी एउटा राजनीति यतिसम्म चाहिँ भनौँ न एउटा चाहिँ अस्थिर र एउटा तरल अवस्था देखियो नि सर। यो अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ कि हामी अझै परिपक्व भएका रहेनछौँ कि हाम्रो चेतना, हाम्रो विकास, हाम्रो प्रणाली, हामी राष्ट्रपतीय प्रणाली विकास गऱ्यौँ तर हाम्रो एउटा चाहिँ भनौँ दूरदर्शिता हामीले देखेनौँ कि के हो सर यो? नवराजी, तपाईँले यो कुराहरू उठाउँदाखेरि आजकै कान्तिपुरमा मेरो लेख छापिएको छ। हिजो मैले करिब एक कुराहरू नै उठाइरहेको थिएँ। हामीले लोकतन्त्रको कुरा गऱ्यौँ। लोकतन्त्र भनेको यो मध्यरातको निर्णय आदेशको परम्परा तोड्ने भनेको हो। हामीले सबैले देख्ने, बुझ्ने र एउटा खुला रूपमा राजनीतिका निर्णय होस्, जे हो चित्त बुझेको नबुझेका कुराहरू सम्बन्धित नेताहरूले, दलहरूले, पदाधिकारीहरूले खुला रूपमा छलफल गरून्। लुकेर गर्न नपरोस्, झुक्क्याएर गर्न नपरोस्, षड्यन्त्रका रूपमा गर्न नपरोस् भनेर लोकतन्त्रको कुरा आएको। यो लोकतन्त्रको यो चरित्र विश्वव्यापी हो। कुनै बेलामा युरोप अमेरिकामा पनि यस्तै थियो होला राजनीति, होइन? राजाको सनका आदेशबाट चल्ने, हुकुमबाट चल्ने, त्यसलाई तोडेर जनताले हामीले भन्न सक्ने कि अब यो हुन्छ, अब यो हुन्छ। कुनै ज्योतिषको भविष्यवाणी होइन कि राजनीति गतिको, राजनीति एउटा गति, अब यो बाटोबाट हिँड्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर एउटा भन्न सक्ने हामीले खोजेको। लोकतन्त्र त्यसैले कुरा गरेको हो, त्यसैलाई हामीले प्रणाली भन्छौँ। त्यसैको आधारमा राजनीतिक स्थिरता भनेको एउटा व्यक्तिको, एउटा पार्टीको शासनमा निरन्तरता राजनीतिक स्थिरता होइन। त्यो भएको हुनाले हामीले जस्तो भनौँ न, एउटा उदाहरणको लागि 3 वर्ष अगाडि अथवा 3.5 वर्ष अगाडि यो हामीले भोट हाल्दाखेरि हामीले के सोचेका थियौँ भन्दाखेरि यो संसद 5 वर्ष चल्छ, यसबाट आउने बन्ने सरकार यदि बहुमत आयो कसैको भनेदेखि 5 वर्ष एउटा सरकारले मुलुकलाई हाँक्छ भन्ने एउटा अपेक्षा, आशाको आधारमा हामीले भोट हालेका थियौँ। विगत अनुभवका आधारमा संविधानलाई पनि हामीले त्यो अनुसार बनायौँ। जतिखेर पनि यो प्रतिनिधि सभा विघटन नहोस् भनेर प्रतिनिधि सभा विघटनको बाटोलाई हामीले सम्भव भएका हरेक उपायहरूले यसलाई टालेका छौँ। तर अब दुर्भाग्य भन्नुपर्दछ, संविधानका ती सबै बाटोलाई नागेर, उल्लङ्घन गरेर पुस 5 मा संविधान प्रतिनिधि सभा विघटन भयो। अब यो पटक पनि अस्ति शनिबार शुक्रबार राति अथवा शनिबारै भइसकेको थियो समयअनुसार त, त्यसमा पनि तपाईँको संविधानको पूर्ण पालना भएको छैन, छलछाम का कुराहरू आएको छ। त्यसैले यो एक प्रकारले हामी चेतनाको कमी म भन्दिनँ, राजनीति गर्ने मानिसहरूको बुझाइ, पात्रहरू अत्यन्तै स्वार्थी भए, केवल आफ्नो खेललाई राजनीति भन्ने भयो। अनि यो बहादुरी चमत्कार राजनीति होइन नि त। लोकतन्त्रमा राजनीति एउटा शिष्टाचार हुन्छ, राजनीति संस्कृति निर्माण हुन्छ, संस्थागत प्रक्रियाहरू हुन्छ, त्यसका आधारमा पो राजनीति गर्ने हो त। लुकेर छलछाम गरेर क्या गरेँ मैले फलाउनलाई त जिल्लाइदिएँ भनेर राष्ट्रपति प्रधानमन्त्रीहरू नै अरूलाई जिल्लाइदिएँ भनेर चाहिँ फुर्तीफार्ती गरेर राजनीति गर्ने, यो त हामीले, यो त सामन्ती पाराको राजनीति हो। एउटा चाहिँ तपाईँको यसलाई बन्द गर्न खोजेको। तर शासकहरूमा, राजनीति गर्नेहरूमा यो प्रवृत्ति, यो संस्कार परिवर्तन भएन। त्यसैले अहिले समस्या तपाईँको संविधानको पनि होइन, समस्या प्रक्रियाको पनि होइन, समस्या पार्टीको पनि होइन भन्छु म। समस्या मान्छेकै भइरहेछ, जसले जिम्मेवारीमा जे काम गर्नु पर्थ्यो त्योभन्दा पृथक र विपरीत गरिरहेका छन्। त्यसैले यो चेतनाको कुरा गऱ्यो, नेपालको राजनीतिक चेतनाको स्तर त विश्व स्तरको छ। भनेपछि हाम्रो चेतनाको तह माथि हुँदा हुँदै पनि राजनीतिक व्यवहार र चरित्र हाम्रो एकदम
एक स्वार्थी भयो भन्नुभयो र यतिखेर हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र नेपालको राजनीतिको चरित्र त्यसरी राजनीतिका सिद्धान्त र प्राविधिक पक्ष र अहिले देखिएको जटिलताको बारेमा हामी प्राध्यापक कृष्ण खनालसँग कुराकानी गरिरहेका छौँ। यहाँहरू हामीसँगै रहनुहोला। पालो भएको छ ब्रेकको। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी यतिखेर नेपाल गम्भीर कानुनी जटिलतामा राजनीतिक जटिलतामा फस्दैछ र हामी संविधान र कानुनको सर्वोच्चताको शासन प्रणालीको अभ्यास गर्दै गर्दा आज यो अभ्यासमा किन आइपुग्यौँ भन्ने प्रश्न चाहिँ उठिरहेको छ र आजको पुस्ताले पनि यो प्रश्न उठाइरहेको छ। यद्यपि आज घर घरमा यतिखेर कोरोनाको महामारी छँदैछ, यो ठाउँमा आफ्नो ठाउँमा छ कि यतिखेर हामीसँग प्राध्यापक कृष्ण खनाल वा आफ्नो निवासबाट जोडिनु भएको छ। फेरि पनि स्वागत छ सर। धन्यवाद नवराजी। अघि भर्खर पनि हामीले राष्ट्रपतीय एउटा पद्धति प्रणालीको विषयमा कुराकानी गर्दै थियौँ कि प्रधानमन्त्रीबाट पटक पटक सिफारिस भएर जाने र राष्ट्रपतिबाट तुरुन्त लालमोहर लाग्ने एकदम छिटो कि राष्ट्रपतिले नुनको सोझो गर्नुभएको छ, यसम्यान शैलीमा काम गर्नुभएको छ भन्नेहरू पनि छन् कि यस्तै हो यो अभ्यास एउटा हाम्रो अहिलेको अभ्यास यस्तै हुन्छ सर कि राष्ट्रपतिले अथवा राष्ट्रपति संस्थामा रहेका व्यक्तिहरू त्यहाँ रहेका थिङ्क ट्याङ्कहरू बुद्धिजीवीहरू हुनुपर्ने हो कि एउटा उहाँले चाहिँ छलफल परामर्श गर्नुपर्ने हो कि किन यो अभ्यास परामर्श गरिएन? हामी त्यो देखिरहेका छौँ नि सर। एउटा नवराजी हामी कहाँ अलिकति गलत अभ्यास प्रारम्भ भयो अहिलेका राष्ट्रपतिबाट। सामान्यतया सरकारको नीति कार्यक्रमहरूमा र केही दैनिक प्रशासन दैनिक उसमा सञ्चालन गर्ने कुराहरूमा सरकारले जे निर्णय गर्दछ राष्ट्रपति त्यसबाट पृथक विचार राख्न मिल्दैन हैन। संसदले कानुन बनायो, पारित गरेर पठायो, त्यसमा त्यसलाई नमान्ने अथवा सरकारका निर्णयहरू नमान्ने भन्ने कुरा होइन। प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम संविधान अनुसार सामान्यतया मन्त्री परिषदको सिफारिसमा गर्ने भनेको छ। तर अब मन्त्री परिषदबाट जे आउँछ त्यो सबै आँखा चिम्लेर अनुमोदन गर्न पर्ने, त्यति मात्रै होइन कि कतिखेर आउँछ भनेर प्रतीक्षा गरेर बस्ने र ढोकाबाट भित्र छिर्दै सदर गरिदिन पर्ने, यस्तो खालको त राष्ट्रपतिको भूमिका यो संविधानले अपेक्षा गरेको होइन। त्यसकारण यो गलत कुरा भइरहेछ अहिले। जस्तो यसको लागि यहाँले पनि यो अर्को कुरा के छ भने अहिले के पछिल्लो तपाईँले हेर्नुहोस् संविधानको खालि त्यो क ख अघिल्लो पटक संविधानको क ख पनि नपढिकन काम भयो हैन। संविधानको जस्तो भनौँ न तपाईँले अघि कानुनी जटिलताका कुरा, जटिलताको केही कुरै छैन। अघिल्लो पटक तपाईँको प्रतिनिधि सभा विघटन कस्तो अवस्थामा हुन्छ भने हाम्रो संविधानमा प्रश्न लेखिएको छ। त्यो हेर्दै नहेरिकन आँखा चिम्ले ढ्याक्कै राख्यो, स्वीकृत भयो। अनि यसमा त अघि पछि तपाईँले देख्नु भएको छ राष्ट्रपतिजीले कहिले सर्वदलीय बैठक भनेर बोलाएको पनि हामी देख्दछौँ। त्यही सत्तारूढ दलकै अब हिजो नेकपा छँदाखेरि नेकपाका नेताहरूलाई बैठक गर्दा दौडाएर चाहिँ नि शीतल निवास बोलाएको देखाएको छौँ भनेदेखि यत्रो ठुलो महत्त्वपूर्ण प्रतिनिधि सभा विघटन जस्तो कुरा आउँदाखेरि खुला रूपमा छलफल किन गर्न सकेको अघिल्लो पटक भन्दैछु म, लुकेर गर्नुपर्ने केही कारण थिएन। दोस्रो यो अहिले पछिल्लो पटकमा तपाईँको जुन शैलीबाट भइरहेछ मलाई लाग्दछ यो कि त नियत खराब भन्नु पर्यो कि संविधान नबुझेको भन्नुभयो राष्ट्रपतिले। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? राष्ट्रपति व्यक्तिले सबै कुरा नहुन सक्छ, त्यहाँ उनलाई सहयोग गर्ने संस्थागत अभ्यास हुन्छ, सल्लाहकारहरू होलान् होइन। आवश्यक परे अरू पनि 2 दिन समय लिएर अरू बाहिर भएका पनि यत्र तपाईँको संविधानका विज्ञहरू छन् मुलुकमा, उनीहरूसँग पनि बसेर छलफल गर्न सकिन्छ। 2 दिन ढिला हुँदाखेरि के बित्थ्यो होला र? त्यसैले मलाई लाग्दछ यो राष्ट्रपतिको भूमिका चाहिँ अत्यन्तै छाया, प्रधानमन्त्रीको छाया जस्तो मात्रै भयो, त्यस्तो हामीले खोजेको होइन। यसो भन्दैमा राष्ट्रपति फेरि स्वतन्त्र रूपबाट आफै चाहिँ डङडङ निर्णय गरेर शासन गर्ने पनि यो प्रणाली दिँदैन। कार्यकारी राष्ट्रपति होइन हाम्रो संविधानले एउटा राष्ट्रपति भूमिकालाई सीमित गरेको छ।
तर सीमित गरेको भनेको मतलब प्रधानमन्त्रीबाट जे आउँछ आदेश जस्तो पालना गर जस्तो गरेर राष्ट्रपतिले सदर गर्दै जानुपर्ने कुरा पनि होइन। त्यहाँ कति ठाउँहरूमा खास गरेर संविधानको कुरा आउँदाखेरि, मुलुकको राजनीतिक प्रणालीको कुराहरू आउँदाखेरि त्यहाँ विचार गर्नुपर्ने कुरा त्यहाँ चाहिँ पटक्कै विचार भएको देखिँदैन। त्यसैले मैले अघि पनि भने नि, मान्छेको बुझाइ र स्तर गर्दछ। आज दुर्भाग्य छ कि हामीले सोच्न पनि बेला आएछ, यो स्तरको राष्ट्रपतिहरू भोलि हुन्छन् भनेदेखि किन चाहियो राष्ट्रपति? हजुर, जस्तो यहाँले यसो भन्दै गर्दा मसँग एउटा प्रश्न छ सर, कि राष्ट्रपतिको आज एउटा चाहिँ गरिमा, क्षमता र योग्यतामा प्रश्न उठिसकेपछि हामीले राष्ट्रपतीय पद्धतिमा जाँदाखेरि कि एउटा राजनीतिक पार्टीको कार्यकर्ताहरू त्यहाँ लिएर राख्ने अथवा एउटा दलमा एउटा के भनौँ न एउटा दलका नेताहरू त्यहाँ पुग्ने र दलगत गुटगत स्वार्थका अझ नेताहरू पुग्ने र त्यसै राष्ट्रपति कार्यालयमा जसरी थिङ्क ट्याङ्कहरू, बुद्धिजीवीहरू, एउटा ज्ञाताहरू त्यहाँ पुग्नु पर्थ्यो। त्यो पुग्न नसकेर एउटा कार्यकर्ता, हिजो चुनावमा सहयोग गरेका, हिजो चुनावमा भोट माग्न दौडेका एकदमै कार्यकर्तापनका व्यक्तिहरू राष्ट्रपति कार्यालयमा पुगेको देखिन्छ। त्यो अभ्यास छ कि एउटा बुद्धिजीवीहरू त्यहाँ पुग्ने, एउटा विचार विमर्श गर्न सक्ने, देशलाई हाँक्न सक्ने, योगदान गर्न सक्ने, त्यो खालको शैलीको विकास गर्न सकेनौँ नि सर हामीले। एउटा त हाम्रो नवराजी राजनीतिक दलहरूलाई तपाईँले अलिकति गहिरिएर अध्ययन गर्नुहोस्। सतहमा हामीले जुन नेता देखिरहेका छौँ पार्टीका नाममा, तिनका अनुहार हेर्दाखेरि राष्ट्रपतिको यो गरिमा कायम गर्न सक्ने मान्छेको अत्यन्तै अभाव छ। तपाईँ देख्नुहुन्न, हेर्नुहोस्, बहुत कम छ। अब छिमेकमै तपाईँ भारतमा हेर्नुभयो भनेदेखि यो गएको 70-75 वर्षको अवधिमा भारतलेमा जुन राष्ट्रपति देख्यो संसदीय प्रणाली नै छ। कहिलेकाहीँ त राष्ट्रपतिको हैसियत तपाईँको प्रधानमन्त्रीको पोलिटिकल स्ट्याचर भन्दा पनि माथिल्लो हैसियतका राष्ट्रपति पनि बनेका छन्। हेर्नुहोस्, योभन्दा अगाडि हुने राष्ट्रपति प्रणब मुखर्जी भारतको चाहिँ नि तपाईँको प्रधानमन्त्री भएर त्यो एक्टिभ लिडरसिप, एक्जिक्युटिभ लिडरसिप दिन सक्ने हैसियतकै मानिस थिए। तर राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको भूमिकामा र त्यसको गरिमालाई चाहिँ एउटा सम्मानजनक उसमा राख्न सके। उनलाई थाहा नभएका कुरा थिएनन् होला। भनेपछि घरको चाहिँ अब स्टकै म कमजोर देख्दछु। एउटा त्यो एकजना घरको अभिभावक, जुन अभिभावकको व्यवहार जस्तो हुनुपर्ने, पार्टी बाहिरबाट पनि ल्याउन सकिन्छ हो हैन। जस्तो हिजो त्यही भारतमा तपाईँले अब त्यत्रो ठुलो एउटा वैज्ञानिक चाहिँ नि के भन्छ अब्दुल कलाम लाई चाहिँ नि राष्ट्रपति बनाएको छ। उनी राजनीतिमा थिएनन्, पार्टीमा थिएनन् हैन। विश्वविद्यालयमा एउटा भनौँ न विज्ञानको प्राध्यापक, विज्ञानकै अध्ययन अनुसन्धानमा लागिरहेका एउटा ख्याति प्राप्त थिए। त्यस्ता मानिसहरूको कमी नेपालमा छैन। पार्टीमा छैन भन्दैमा पार्टी बाहिरबाट खोज्न नहुने भन्ने कुरा होइन। अब आफ्नै खल्तीको मान्छे निकालेर छाप लगाउन मिल्ने जस्तो भयो कि यो कहिलेकाहीँ सुनिन्छ नि कि यो हाम्रो स्थानीय सरकारमा पहिला पञ्चायत छँदाखेरि प्रधान पञ्चले अथवा सचिवले झोलामा राखेर हिँड्ने यो झोले कार्यालयहरू पछि बहुदल आइसकेपछि अहिलेसम्म पनि यो स्थानीय उसको झोले कार्यालयहरू हामीले देख्थ्यौँ। त्यस्तै झोले चाहिँ नि एउटा राष्ट्रपति बनाउने खालको प्रवृत्तिको परिणाम हो यो। त्यसैले मान्छे पार्टीमा चाहिँ नि कमै देख्दछु म। हेर्नुहोस्, पार्टीले त्यो खालको व्यक्तित्व निर्माणको हाम्रो पार्टीभित्र परम्परा छैन। नेताको पछि नलाग्ने भएपछि त्यो मान्छेलाई पार्टीबाटै धकेल्ने, अलिकति स्वतन्त्र व्यक्तित्व भएको मान्छे पार्टीमा व्यक्तिलाई त्यस्तो खालको मान्छेलाई चाहिँ त्यहाँ अलिकति विकास गर्ने परिपाटी छैन। एउटा त्यो भने, दोस्रो बाहिरबाट लिने भनेको त बाहिर त अनवान्टेड भइहाल्यो। यस्तो मान्छे ल्याएपछि त हाम्रो मान्छे होइन भन्ने। म्हणजे पार्टीमा नि आफ्नो गुटको मान्छे चाहियो र पार्टीभित्र नि आफ्नै गुटको आफ्नै समूहको मान्छे चाहियो हो। सरले आज भन्नु पनि नागरिक समाज पनि विभाजित छ कि पार्टीभित्र नि आफ्नै मान्छे, आफ्नै चाहिँ समूहका मान्छेलाई राष्ट्रपति बनाउनु पर्यो अथवा कुनै पदमा दिनु पर्यो भन्दै गर्दाखेरि अब जुन राजनीतिक जटिलता त हामीहरू अगाडि आइसकेको छ सर। यति भन्दाखेरि राष्ट्रपतिको जुन संस्था छ नि, त्यो संस्थामा पुग्ने व्यक्तिहरू पनि ठ्याक्कै यहाँले भन्नुभयो जस्तो एकदमै कार्यकर्ता, एकदमै गुटका मान्छेहरू त्यहाँ पुगे, जसको क्षमताले नै पुग्न सकेन, जसले आफ्नो चाहिँ विचारहरू दिन सकेन जस्तो देखिएको छ। एउटा पक्ष थियो, आजको पक्षमा हामी गइहाल्यौँ। अब यति हुँदाहुँदै पनि आज हामी राष्ट्रपतीय अथवा प्रधानमन्त्रीको शैलीको विषयमा कुराकानी भइसकेको छ। अब हामी नागरिक समाज
यहाँहरू त नागरिक समाजको अभियन्ता पनि हुनुहुन्छ कि आज नागरिक समाजले अब यो जुन आज घटनालाई कसरी हेरिरहेको छ कि अहिले जे जसो भए पनि हामी कहाँ देशी विदेशी खेल डिजाइन पनि भन्ने गरिन्छ अन्तिममा आएर यस्तै हो भने अब नागरिक समाजको भूमिका चाहिँ के हुने दलहरू आफ्नो ठाउँमा लुछाचुडीमा सत्तामा चाहिँ झगडामा देखियो आज नागरिक समाजले आफ्नो भूमिका कसरी निर्वाह गर्न सक्छ अबको दिनमा नागरिक समाजको हेर्नुहोस् नागरिक समाज त एउटा आवाज हो होइन नागरिकका प्रतिनिधि आवाज त्यसले व्यक्त गर्ने हो त्यो आवाजलाई मान्दै नमान्ने सुन्दै नसुन्ने राजनीति हुन्छ भनेदेखि नागरिक समाजले के गर्ने एउटा कुरा त्यो आउँदछ होइन दोस्रो तपाईँको यो नागरिक समाज आफैले पार्टीहरूलाई राजनीति गर्ने मान्छेलाई विस्थापित गरेर आफू त्यहाँ पुगेर गर्ने भन्ने कुरा होइन यसले चाहिँ एउटा समाजको चेतनाको प्रतिनिधित्व गर्दै तिम्रा कामहरू गल्ती भएको बेलामा तिम्रा कामहरू गलत भए सच्चा बेला भनेर भन्ने हो अब ज्यादै हुँदाखेरि विरोध गर्ने हो सडकमा उत्रेर जुन भइरहेको पनि छ अब यो सुन्दैनन् भनेदेखि त अब नागरिक समाजले भनौँ न एउटा अन्तिममा पुग्नु पर्दाखेरि जब बाटै सबै बन्द हुन्छ भने सबै जुटेर एउटा निर्णायक आन्दोलनमै जानुपर्ने अवस्था पनि आउन सक्ला त्यो हुँदैन भन्न म भन्दिनँ तर एउटा हामीले जुन प्रणालीको कुरा गर्छौँ जुन सिस्टमको कुरा गर्छौँ त्यो भित्र चाहिँ नि उसले आवाज दिने हो त्यो आवाजको मर्यादा दलहरूले सरकारमा बस्ने मानिसहरूले कम्तीमा पनि यस्तो छ बाहिर नागरिक आवाज भनेर त्यसका प्रति न्यूनतम चेतना सरकारबाट दलहरूबाट अपेक्षा गरिन्छ जब त्यो शून्य छ भनेदेखि अथवा त्यसको प्रतिकूल छ प्रधानमन्त्री आफै उत्रेर नागरिकलाई गाली गर्छन् यो बजा यो भनौँ न नागरिकको आवाज दिने नागरिक आवाज बोल्ने जनताको आवाज बोल्ने नागरिकलाई प्रधानमन्त्री आफै बाहिर उत्रेर गाली गर्छन् हेर्नुहोस् भने यस्तो ठाउँमा नागरिक समाजले के गर्ने अब एउटा त्यो कुरा आउँछ सिमाना छ दोस्रो तपाईँले एउटा प्रश्न सोधेँ मैले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो फेरि अत्यन्तै संवेदनशील कि यो देशी विदेशी खेलको कुरा देशी विदेशको कुरा यो नेपाल जुन चाहिँ नि एउटा भूराजनीतिक अवस्थामा छ हामी चाहिँ नि हाम्रा छिमेकीहरूको प्रभाव उनीहरूको चाहना उनीहरूको भूमिकाबाट नेपालको राजनीति मुक्त हुन्छ भनेर भन्न सक्दैनौँ त्यो सम्भव छैन त्यो अराजनीतिक हुन्छ त्यो सोच्न थाल्यो भनेदेखि तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ नि सक्नुपर्दछ नेतृत्वमा बस्नेले म तपाईँलाई एउटा उदाहरण राख्छु जम्मै तपाईँ यहाँ भारतले जे चाहन्छ त्यही हुन्छ चीनले चाहन्छ त्यही हुन्छ हामीले के पनि गर्छ यो त परासित मानसिकता हो म एउटा उदाहरण तपाईँको अगाडि राखौँ क्युबामा त कम्युनिस्ट प्रणाली छ अहिले पनि नजिकै जोडिएको चाहिँ नि अमेरिका छ होइन हिजोलाई सोभियत सङ्घले चाहिँ त्यहाँ मद्दत गरेर क्युबामा कम्युनिस्ट तन्त्र रह्यो होला भनेर भनौँ आज त सोभियत सङ्घ आफै ढलेको अवस्था छ तर किन अडिरहेछ त्यहाँ हजुर सर जस्तो एउटा विषय म एउटा प्रश्न यहाँ नागरिकबाट सोध्न चाहन्छु आज कोरोनाको महामारी छ निर्वाचनमा जानुपर्ने अवस्था छ अब हामी निर्वाचनमा मतदान गर्न सक्ने अवस्था नागरिक त्यहाँ जान सक्ने अवस्था भोट हाल्न सक्ने अवस्था छ कि छैन यो जुन देखिएको अवस्था मैले यसलाई सर छोटकरीमा सोधेँ सरलाई मैले यत्रो ठुलो तपाईँको लोकतन्त्रको हामी कुरा गर्दछौँ जनताको यत्रो अधिकारको कुरा गर्दछौँ अनि त्यो अधिकारको सम्मान गर्न छोडेर एम्बेसी र राजदूतावासले चाहिँ दिल्ली अथवा चाहिँ बेजिङ धाएर तिनकै प्रचार प्रसार गरेर राजनीति गर्ने मानसिकता भएपछि अनि खेले भनेर बाहिरलाई दोष दिन मिल्छ र म त त्यसकारण के देख्छु भने यहाँको मानिसहरूको अयोग्यता अकर्मण्यता परासिक मानसिकताको परिणाम भएको छ बाहिरको चलखेल पनि हामी यति बेला निर्वाचनमा जान सक्छौँ सर हामी कोरोनाबाट सङ्क्रमित छौँ नागरिकहरू घर घरमा समस्या छ मृत्युवरण भइरहेको छ अस्पताल जान सकिएको अवस्था छैन अब भोट हाल्न जानुपर्ने छ भिडभाड हुन सक्ला यो अलिकति देख्दा पनि अलिकति गाह्रो अप्ठ्यारो अथवा एउटा मतदानको अवस्थालाई अलिकति अप्ठ्यारो हुनसक्छ कि नागरिकको तर्फबाट एउटा प्रश्न मैले छोटकरीमा सोधेँ सरलाई यो तपाईँको हामी मलामी गइरहेको बेलामा बिहाबारीको कुरा गरे जस्तो अवस्था हो हेर्नुहोस् यो त्यसका यत्रो ठुलो चाहिँ एउटा आपतको अवस्थामा चुनावको कुरा गर्दाखेरि यो त जनतामाथिको एउटा नौटङ्की मञ्चन भयो एउटा त्यो दोस्रो आजकै अवस्थामा त चुनाव हुन सक्दैन होइन मानिसलाई ज्यान प्यारो हुन्छ र थोरै आफ्ना केही अहिले भने जस्तै कार्यकर्ता मात्रै बटुलेर भोट हालेर चाहिँ नि त्यति भोटले जित्ने भोटको एउटा नाटक मञ्चन हुने
हो भने त्यो चुनावको के अर्थ भयो र त्यसले के परिणाम दिन्छ र होइन। अब होइन, अब कार्तिक मङ्सिरसम्म चुनावको बेलासम्म त्यसको अलि 1-1.5 महिना, यो भनौँ न 1-1.5 महिना अगाडि नै अहिले भनिन्छ एउटा अध्ययन गर्ने यो विषयमा कोभिडको अध्ययन गरिरहेका मानिसहरूको विज्ञहरूको एउटा प्रोजेक्सन छ कि यो असार साउनसम्ममा यो अहिलेको लहर चाहिँ सकिन्छ। तर एउटा खतरासँगै छ अक्टोबरतिर थर्ड वेभ आउन सक्छ भनेर इन्डियन यो चाहिँ नि अहिलेको भनौँ न यो महामारी कोभिडकामा अध्ययन गरेहरूको एउटा प्रोजेक्सन छ। इन्डियामा थर्ड वेभ आयो भने नेपाल जोगिन्छ र? त्यो थर्ड वेभमा हाम्रो चुनाव सम्भव छैन भनेपछि अहिलेको समस्या एउटा डरलाग्दो स्थिति के आइरहेछ भन्दाखेरि चुनाव भएन भनेदेखि राजनीति कता जान्छ। त्यसकारण यो मैले भन्ने गरेको थिएँ पहिला पनि तपाईँको चुनाव नहुने अवस्थामा त्यो अघिल्लो 58 सालमा शेरबहादुर देउवाको सरकारले प्रतिनिधि सभा विघटन गर्यो र त्यो कन्स्टिट्युसनै डेड एन्डमा गयो। अहिले पनि एउटा खतरा जोखिम कहाँ देखिन्छ भन्दाखेरि फेरि हामी संवैधानिक अन्त्य डेड एन्ड जहाँबाट फर्कने बाटो छैन, प्रतिनिधि सभा छैन। अब भोलि अब अदालतका केही कुराहरू होलान्, अदालतले कसरी निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको आजको अवस्था प्रधानमन्त्रीको राष्ट्रपतिको काम एकदमै जटिल प्रश्नहरू उठाइसक्नु भएको छ सर। हजुर जुन कुरा सरले अत्यन्तै जटिल बिनाको सरकार संसद हाम्रो संविधानले परिकल्पना गरेको छैन भनेपछि अत्यन्तै एउटा अनिश्चित कालको यात्रामा नेपालको संविधान जान खोज्नु पनि सक्छ। त्यो जोखिम त्यो कन्स्टिट्युसनल डेड एन्डको चाहिँ नि जोखिम चाहिँ नि प्रष्ट देखिन्छ अहिले। हस् सर, यहाँले अत्यन्तै गम्भीर प्रश्नहरू उठाउनु भएको छ। यहाँको गम्भीर प्रश्न पनि म आम दर्शक महानुभावहरू छोड्दै जान्छु। हामी मलामी जाने कि मतदान गर्न भोट हाल्न जाने भन्ने कुरा छ र यदि निर्वाचन भएन भने चाहिँ हामी कता जान्छौँ, हाम्रो राजनीति कहाँ जान्छ भन्ने दुईवटा प्रश्न आज आम दर्शक महानुभावहरूलाई सोध्दै र यहाँले महत्त्वपूर्ण समय आफ्नै घर निवासबाट कीर्तिपुरबाट जुन महत्त्वपूर्ण विचार अनुभव हामीलाई साटासाट गर्नुभयो र हाम्रो दर्शक महानुभावहरूलाई राख्नुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद सर। धन्यवाद नवराजी, तपाईँलाई पनि। यस्तो एउटा प्रतिकूल अवस्थामा यो राजनीतिले हामीलाई कहीँ पनि छोड्दो रहेछ, मसानमा पनि छोड्दैन, गर्वमा पनि छोड्दैन। गलत सही राजनीति भएको त नछोड्दाखेरि खुसी नै हुन्थ्यौँ होला, गलत राजनीतिले अब नछोड्दाखेरि एउटा दुःखको अवस्थामा, राष्ट्रिय दुःखकै अवस्था हो। त्यो बेलामा पनि तपाईँले एउटा राष्ट्रिय सरोकारका कुराहरूमा केही कुरा मलाई भन्ने, दर्शकका माझ राख्ने अवसर दिनुभयो। मेरो पनि हार्दिक धन्यवाद, आभार। हस् सर, नमस्कार सबै। यहाँको समय विचारको लागि पनि धन्यवाद। हामीले केही दिनदेखि यता नै जनस्वास्थ्य, त्यस राजनीतिक क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई विभिन्न पक्ष र सरकारका व्यक्तिहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ दर्शक महानुभावहरू। र आज हामीले यसै क्रममा राजनीतिक जटिलता र संवैधानिक जटिलताका बारेमा प्राध्यापक कृष्ण खनालसँग उहाँकै निवाससँग जोडिएर कुराकानी गऱ्यौँ। उहाँको समय र विचारको लागि पनि धन्यवाद। हामी यस्तै समसामयिक विषयवस्तु र तपाईँहरूको चाहिँ जनचासो र राष्ट्रिय राजनीतिका विभिन्न पक्षहरूका विषयमा कुराकानी गर्नेछौँ आगामी कार्यक्रममा। आज भने नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।